नमस्कार, कार्यक्रम प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश किमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी कार्यक्रम प्राइम इस्युमा समसामयिक विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। आज पनि हामी समसामयिक विषयवस्तुमा केन्द्रित हुनेछौँ। विशेष गरी आज हामी स्वास्थ्य क्षेत्रका विषयवस्तु उठान गर्नेछौँ। नेपालको स्वास्थ्य क्षेत्र कस्तो छ? नागरिक खुसी छन् कि छैनन्? निःशुल्क स्वास्थ्य उपचार गर्ने हक नागरिकमा छ, तर त्यो कार्यान्वयन भएको छ कि छैन त भन्ने विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित हुनेछौँ। स्वास्थ्य समस्या यति बेला नेपालभर देखिएको छ। केही सङ्क्रामक रोगका कारणले अथवा केही दीर्घ रोगका कारणले पनि उपयुक्त व्यायामका कारणले पनि स्वास्थ्य समस्या देखिराखेको छ, उपयुक्त व्यायाम नहुँदा। र हामी स्वास्थ्य क्षेत्र सुधारको विषयवस्तुमा निरन्तर आवाज पनि उठाइराखेका छौँ र स्वास्थ्य क्षेत्रलाई सुधार गर्न राज्यको तर्फबाट के गरिनुपर्छ भन्ने विषयवस्तुमा पनि हामी केन्द्रित भइराखेका छौँ। विशेष गरी बालबालिकाको स्वास्थ्यमा हामीले विशेष ध्यान दिन जरुरी छ। बालबालिका स्वस्थ भए भने मात्रै दीर्घकालीन रूपमा देश सक्षम बन्नेछ। तिनै बालबालिका भविष्यका कर्णधार हुन् भन्ने एउटा विश्लेषण पनि हुने गरेको छ। र बालबालिकाको स्वास्थ्यमा कसरी सुरक्षित बालबालिकाको स्वास्थ्य बनाउने भन्ने विषयवस्तुमा राज्य गम्भीर हुनुपर्छ, नागरिक गम्भीर हुनुपर्छ, अभिभावक गम्भीर हुनुपर्छ। यसै सन्दर्भमा आज हामी विशेष रूपमा केन्द्रित हुनेछौँ। विशेष गरी कान्ति बाल अस्पताल नेपालकै सबैभन्दा ठुलो बाल अस्पताल हो र सरकारी अस्पताल भएकै कारणले यहाँ निम्न वर्गीय नागरिकहरू उपचारका लागि पुग्ने गरेका छन्। यहाँबाट हुने सेवा प्रवाह कस्तो छ यो विषयमा आज हामीले उपचारका लागि आएका सर्वसाधारण र अस्पताल विकास समितिका अध्यक्ष बाबुराम गौतमसँग क्रमशः कुराकानी गरेका छौँ। हाम्रा सहकर्मी सृजना कार्कीले तयार पारेको यो स्पेसल सामग्री तपाईँहरूका माझ राख्न चाहन्छु। दस वर्षको नानी हो। लाइन बस्नु परेन आज। बाहिर जानु लागेको के औषध यहाँ रहेनछ। बाहिर त्यहाँ बाहिर किन्नु यहाँ नभएको अरे के यो औषधि बाहिर लिनु जानु भन्नु अनि त बाहिर किन्दा त महँगो पर्न सक्छ नि। कस्तो छ उपचार कस्तो छ अब यत्रो अब भयो? आज 15 दिन भयो। 15 दिन भइसक्यो? 15 दिन भयो। कस्तो छ उहाँको बच्चाको अवस्था अहिले? ठिकै छ। ठिक हुन्छ भनेर उसमा क्याबिनमा सार्नु भएको धेरै निमुनिया खाएको नानीलाई फेरि अनि अहिले फेरि घाँटी टन्सिल के घाँटी दुख्यो भने केही नखाइदिने अनि त्यसैले गर्दा ज्वरो आइरहेको छ, रुगा खोकी छ। उपचार गर्नु 15 दिन भइसक्यो अनि उपचार राम्रोसँग भइरहेको छ कि छैन तपाईँले चित्त बुझेछ? राम्रोसँग गर्नुभएको उहाँहरूले त अब लाभै गरेकै हुनुहुन्छ। दुःख झन्झटहरू यताउति अब पैसा नभएर अन्त जानुपर्ने अवस्था पनि हुँदैन, हामी यहाँ उपचार गर्छौँ भन्नुभएको छ होइन, कस्तो छ त्यो चाहिँ अवस्था? होइन, मेरो ऊ के अरे सिफारिस बनाएर ल्याएको थियो वडाबाट अनि त्यही गरिरहेको छु। प्रशासनसँग केही भन्नु भनेको ठिक हुन्छ बाहिर जानु पऱ्यो होइन? अहिले चाहिँ बाहिर दबाई लिनु हिँडेको सन्चो होला नि, अब त क्याबिनमा सारेपछि माथि वार्डमा थिएँ क्याबिनमा सारिदिनु भयो म्याडमले अनि अब त अलि हुनुहुन्छ कि ज्वरो आइरहने के 4-5 दिन भयो ज्वरो आएको ज्वरै नहट्ने के। कुन ठाउँबाट आउनु भएको? म आएको नरपरासी। नरपरासीदेखि अनि बस्नु चाहिँ कहाँ बस्नु भएको छ? अँ यहीँ बच्चासँगै हो, सँगै हो बसेको त। बस्ने व्यवस्था कस्तो छ अहिले? अहिले त राम्रो, यहाँ त राम्रो छ बस्नलाई त। नानीलाई दबाई गर्न आएको थिएँ नि त, एलर्जीको दबाई गर्न आएको थिएँ, 4 वर्ष भएको थियो कि एलर्जी भएको अनि त्यहाँबाट आउँदाखेरि रुगाखोकी लायो, रुगाखोकी लाउँदा अनि भर्ना गर्न पऱ्यो, निमुनिया बढी रहेछ कि नानीलाई, फेरि निमुनिया धेरै देखियो अनि के सेतो रगत बढी रातो कम के भयो हेरिरहनु भएको क्या सरहरूले नि, त्यही अब ठिक हुन्छ भनेर होला अब तल झारिदिनु भयो के अरे राम्रो हुन्छ भनेर। यहाँबाट तातो घाममा बस्नुपर्छ यहाँ त बढी, यहाँ त धेरै प्याक हुने
अनि सामान पनि नपाउने कि औषधि नै नपाउने औषधि पाउँदैन यहाँ त पत्ता नपाइने कि त्यस्तो कुनै कुनै औषधि चाहिँ नपाइने अनि बाहिर गरेर लिनुहुन्छ बाहिरै गरेर लिनुपर्छ पाएन भने चाहिँ अब अहिले नै औषधि लिनलाई औषधि लिनु कुरेको अब पाउँछ कि पाउँदैन उपचार चाहिँ कस्तो छ अब तपाईँहरूलाई खोइ ठिकै छ मेरो लागि त राम्रै छ त्यस्तो खासै ठुलो बिमारी छैन बाबुलाई हल्का ज्वरो हो तर ठिकै छ राम्रै छ अब पुरानो अब अस्पताल अब विश्वास भएर त आइन्छ हजुर हजुर त्यस्तो छैन राम्रो छ वैशाखमा आउँदा नि 70,000 सक्यो आफूलाई केही पत्तो थिएन आफू एक्लै लिएर अनि अब खालि दबाई ल्याउनु भन्छन् अनि दिनकै 8,000 दबाई चलाउनु भयो अनि पैसाले केही थाम्दैन कि अनि खाने खर्चै नरहने भयो अनि नरहने भएपछि डक्टरले मैले भन्यो अनि 30 नम्बरबाट अलिअलि नि शुल्क चलाइदिनु भयो अनि फेरि अस्ति असारको 28 गते आउँदा नि 50,000 सक्यो तपाईँले 1-1.5 लाख त्यति सकिसक्यो अनि मलाई साथीहरूले गाली गर्यो किन यत्रो सोझो बनेको यत्रो बचाऊ यस्तो मुटुको रोग यताउतिले धेरै नि शुल्कै चलाउँछ नि भनेर गाली गर्नुभएपछि अनि मैले 30 नम्बरमा चाहिँ अलिअलि मागेको अब तपाईँले अघि भन्नुभयो धेरै जस्तो उपचार त बाहिरै पठाउनुहुन्छ बाहिरैसँगै भन्नु कहिले भक्तपुर पठाउनुहुन्छ कहिले कालीमेटिएको कता कता अनि गाडी भाडा भन्ने के भन्ने गरेर त्यसमै बाहिर बढिसक्यो भक्तपुर कालीमाटी ऊ चाहिँ के गर्न पठाउनुहुन्थ्यो त्यो खगार जाँचहरू के के हो बाहिरै गराउनुहुन्छ बढी त्यस्तो उपचार मात्रै यहाँ अनि अरू उप टेस्टहरू गर्नु चाहिँ बाहिरै हो हजुर अनि औषध दबाई चलाउने यहीँबाट अनि अरू गर्ने रिपोर्टहरू गर्ने चाहिँ बाहिरै हो अनि औषधिहरू भनेको जस्तो पाउनुहुन्छ पाउनुहुन्न भने आफूलाई चाहिने औषधिहरू भने जस्तो चाहिन जाने जम्मै किन्न पर्ने किन्न त पर्ने तर यहाँ पाउनुहुन्छ कि बाहिरै जानुपर्छ बाहिर मेडिकलमा पाउँछ कोही अनि कोही यहीँ हो नमस्कार प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ आज हामीले प्राइम इस्युमा कान्तिबाल अस्पतालका अध्यक्ष बाबुराम गौतमसँग कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ डाक्टर धन्यवाद जस्तै कान्तिबाल अस्पताल होइन यो अस्पतालमा चाहिँ देशैभरका बालबालिकालाई चाहिँ उपचारका लागि ल्याउने गरिन्छ के हुँदैछ स्तर उन्नति कस्तो छ अब सबैभन्दा पुरानो बिल्डिङ पनि पुरानो भइसक्यो होइन उपचार सेवा कसरी दिइरहनु भएको छ अब विशेष गरेर त मेरो प्राइम टेलिभिजन परिवारप्रति विशेष धन्यवाद छ तपाईँले जानकारी गराउने जुन मौका दिनुभयो कान्ति बाल अस्पताल आजभन्दा करिब 62-63 वर्ष अगाडि स्थापना भएको सुरुमा एउटा जनरल हस्पिटलको रूपमा चाहिँ नि रसियन गभर्मेन्टले स्थापना गरिदिएको र पछि गएर सरकारलाई ह्यान्डओभर गरे उनीहरूले र पछि तपाईँको चाहिँ नि कान्ति बाल अस्पतालको रूपमा रूपान्तरण भयो 50 बेडबाट सुरु भएको हस्पिटल अहिले कान्ति बाल अस्पताल करिब करिब 275 बेडमा 375 बेडमा हामी रनिङ गर्दैछौँ यो धेरै पहिले बनेको र बिल्डिङहरू पनि पुरानाहरू छन् पुराना बिल्डिङहरू छन् यहाँको ढल सिस्टम पुरानो छ सानसानो ढलहरू छ समय समयमा जाम भइरहेको छ पानी जम्छ अनि टोयलेटहरू पनि तपाईँको शौचालयहरू पनि पुराना छन् अनि यहाँ के रहेछ एउटा कुरो के पनि देखियो भने 20 वर्षदेखि यहाँ पुराना सामानहरू उपकरणहरू कुर्सीहरू टेबलहरू जुन पुराना भएका थिए तिनीहरू लिलाम भएका रहन्छन् तिनीहरूले एउटा ठुलो ठाउँ कान्ति बाल अस्पतालमा ओगटेको छ अब त्यसलाई हामीले लिलाम गरेर त्यो सबै हटाउने प्रोसेसमा छौँ र त्यो भयो भने कान्ति बाल अस्पतालको सेवा विस्तारलाई पनि मद्दत पुग्छ किनभने यसले धेरै ठुलो ठाउँ चाहिँ ओगटेर यहाँको एउटा सुन्दरतालाई पनि ड्यामेज गर्ने किसिमबाट चाहिँ पुराना सामानहरू छन् अब यो के रहेछ भने लिलाम गर्ने कुराहरू आर्थिक नियम चाहिँ पुरा नपुर्याइकन गर्दाखेरि हेफाजोरिकली गर्दाखेरि धेरै कुराहरू चाहिँ नि अप्ठ्याराहरू चुनौतीहरू आउने भएको हुनाले त्यसलाई एउटा सिस्टममा लगेर त्यसैको लागि नै विशेष एकजना कन्सल्टेन्टै ऊ गरेर कामहरू गइरहेछ र सायद 2-3 महिनाभित्र यहाँको जुन पुरानो जुन चाहिँ नि फोहोर छ पुरानो जुन चाहिँ नि पुराना गाडीहरू छन् पुराना मसिनहरू छन् ती सबै हामी लिलाम गर्छौँ त्यसपछि पनि एउटा कान्तिको स्वरूपमा परिवर्तन हुन्छ अब जहाँसम्म सेवाको कुरा छ यो कान्ति बाल अस्पताल अधिराज्यभरिको बालबालिकाको एउटा बालबालिका र अभिभावकको आशाको केन्द्रबिन्दु कहीँ सन्चो नभएपछि कहाँ जाने त भन्दा कान्ति बाल अस्पताल त्यति भरोसाको केन्द्र छ यद्यपि यसको बिल्डिङ पुरानो हो व्यवस्थापनमा केही कमी कमजोरी होलान्
त्यसको लागि समय समयमा चाहिँ नि अब पब्लिकले मिडियाहरूले नकारात्मक कुराहरू पनि आइरहेको हुन्छ त्यसलाई हामी सहर्ष स्वीकार गर्छौँ त्यो चुनौतीलाई हामी सहर्ष स्वीकार गर्छौँ उहाँहरूले राखेका कुराहरू उहाँहरूले देखाएका चाहिँ नि कमजोरीहरूलाई हामी स्वीकार पनि गर्दै आएका छौँ र गर्छौँ र ती कमजोरीहरूलाई हाम्रो प्रयास के हुन्छ भने ती कमजोरीहरूलाई हटाएर ती कमजोरीहरूलाई एउटा चाहिँ ऊ गरेर नयाँ त्यो अनुसारको हामीले चाहिँ कामहरू गर्ने भन्ने हामीलाई झन् प्रेरणा पनि मिल्छ त्यस कारण चाहिँ त्यो नकारात्मक कुराहरू पनि आउँछन् आउने त्यसलाई मैले चाहिँ एकदम शिक्षाको रूपमा पनि लिएको छु जस्तो यहाँ चाहिँ तपाईँको कान्ति बाल अस्पतालमा क्यान्सर बाल क्यान्सर जन्मदेखि 19 वर्षसम्मको बालबालिकाहरूलाई क्यान्सर भएकोमा तपाईँको चाहिँ उपचार छ यहाँ अनि कान्ति बाल अस्पतालकै इनिसिएसनमा 7 प्रदेशमा सेयर्ड केयर सेन्टर प्रिलिमिनरी उपचारको लागि डायग्नोसिसको लागि 7 प्रादेशिक हस्पिटलहरूमा त्यहाँ चाहिँ सेयर्ड केयर सेन्टर खोल्ने भनेर कान्ति बाल अस्पतालले इनिसिएसन लिएको छ दात्री निकायहरूको सहयोगमा करिब 5 ठाउँ त हामीले चाहिँ त्यो ट्रेनिङ दिएर त्यहाँ सुरु गरिसकेका छौँ भने अझ 2-3 ठाउँ बाँकी छ यस्तै अरू सेवाहरू कान्ति बाल अस्पतालले दिने बालरोग विशेषज्ञ सम्बन्धी सेवाको अलावा जस्तो चाहिँ नि अर्थोपेडिक सेवा भयो विशेषज्ञ सेवा त्यस्तै ENT सर्भिस यी सबै सेवाहरू पनि यहाँ छन् र त्यसबाहेक हामीले यस वर्ष विशेषज्ञ सेवा प्लस चाहिँ सुपर स्पेसलाइजेसन जसलाई चाहिँ नि अब त्यसमा त्यस्तो सेवाहरू पनि हामीले सुरु गर्ने सोच बनाएका छौँ यहाँहरू सबैलाई थाहा छ यो चाहिँ नि अब नेपालमा अब अहिले वर्तमान अवस्थामा रिसोर्सको समस्या हो र हामीलाई अब यो के छ भने आइसियुको ठुलो समस्या छ यहाँ भेन्टिलेटरको ठुलो समस्या छ अधिराज्यभरिको चाप छ यहाँ चाहिँ नि अब बाहिरबाट आएका बिरामीहरू जुन प्राइभेटमा भेन्टिलेटरमा बस्नुपर्दा धेरै एक्सपेन्सिभ छ नेपालको हेल्थ केयर सेन्टर हेल्थ केयर सर्भिस प्राइभेटमा गराउँदा धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि मध्यम निम्न मध्यम वर्गको मान्छेहरूलाई चाहिँ धेरै गाह्रो छ त्यो हिसाबले पनि कान्तिमा पाइन्छ कि भन्ने खालको धेरैको ऊ हुन्छ र हामीलाई त्यसको पनि ठुलो ऊ छ प्रेसर छ जनताको प्रेसर छ नागरिकहरूको प्रेसर छ हाम्रो चाहिँ नि अब सत्तामा हुनुहुने हाम्रो राजनीतिज्ञहरूबाट पनि त्यसको ठुलो प्रेसर आइरहेको छ त्यसलाई थ्याक्नलाई हामीलाई गाह्रो छ त्यस कारण चाहिँ हामी स्रोतले भ्याएसम्म त्यो आइसियु कसरी बढाउन सकिन्छ भन्नेमा पनि लागिरहेका छौँ त्यस्तै अब यो कान्तिको तपाईँको वर्तमान अवस्थामा केही सरसफाइका समस्याहरू पनि छन् अब दैनिक तपाईँ अहिले हेर्नुभयो भने 700-800 बच्चाहरू हामीले हेर्नुपर्छ र यहाँ भर्ना भएका बच्चाहरूको गार्जियनहरू बाहिरबाट आएका प्रायः हुन्छन् बाहिरबाट आएकोलाई यहाँ बस्ने ठाउँ काठमाडौँमा बाहिर लजमा गाह्रो छ कुरुवा बिरामी कुरुवाहरूको भनेर बस्नुपर्ने हुन्छ अब धेरै अब एउटा बच्चा लिएर 2-3 आउनुहुन्छ होइन अब यो सबै समस्या पनि समस्यै छ तर यति हुँदाहुँदै पनि अब यो हामीलाई जति पनि समस्याहरू छन् त्यसलाई चाहिँ ऊ गर्दै हामी यो वर्षको लागि केही नयाँ कामहरू यो कान्ति बाल अस्पताललाई सुधार गर्ने कुराहरूमा नयाँ सोचहरू बनाएर आएका छौँ र यो वर्ष हामीले ती सोचअनुसार काम गर्छौँ र मलाई यहाँ कर्मचारी साथीहरूले साथ दिनुहुनेछ तपाईँ मिडियाकर्मी साथी नेपाल सरकारबाट पनि सहयोग भयो भने हामीले यो चाहिँ नि कान्तिलाई केही यसको रूप हामीले परिवर्तन गर्छौँ अब जस्तै कान्ति बाल अस्पताल अब सबैको विश्वासको केन्द्र पनि हो होइन अब धेरै ठाउँबाट बिरामीहरू जुन आउने गर्दा अथवा आफ्नो बालबालिकालाई चाहिँ यस अस्पतालमा ल्याउने गर्दै गर्दाखेरि चाहिँ अब धेरैजनाले उपचार सेवा नपाएर फर्किनुपर्ने अवस्था छ कि छैन अब कतिको प्याक छ अब ओपिडीमा कतिको बिरामीको चाप छ पहिलाको तुलनामा अहिले बढेको छ कि घटेको छ कस्तो छ पहिलाको तुलनामा सबै सेवा विस्तार पनि भएको छ अब हाम्रो यहाँ काम गर्ने डाक्टर साहबहरूले पनि राम्रोसँग काम गर्नुभएको छ 700-900 बिरामीहरू पढे ओपिडीमा हेर्नुपर्ने अवस्था छ अहिले यो अलिकता यो वर्षातले गर्दाखेरि बाहिरबाट आउँदा बाटो बिग्रने मानिसहरू बाटोमै बस्नुपर्ने अवस्था अनि हवाई सेवा पनि अवरोध हुने हुनाले अहिले अलिकता 8-10 दिन भयो अलिक कम छ नभए चाहिँ नि चाप छ सबभन्दा बढी चाप चाहिँ के भने बेडको लागि र भेन्टिलेटरको लागि सबभन्दा बढी चाप हामीले बेहोर्नु परेको त्यही हो अब त्यसलाई अब कसरी बढाउँदै लैजान्छ फेरि के छ भने लङ टर्ममा कान्ति बाल अस्पतालको यो बिल्डिङ
अहिले भएको एउटा साइकियाट्रिक डिपार्टमेन्ट ब्लकको ठाउँ र यो चाहिँ नि जाइकाले बनाइदिएको बिल्डिङ चाहिँ उत्तरपट्टिको जुन छ बाटोपट्टि त्यो बिल्डिङ बाहेक सबै बिल्डिङहरू डिसमेन्टल गर्नुपर्ने अवस्था हो त्यो हिसाबले पनि अब यसैलाई बनाउँदै जान खर्च गर्न पनि गाह्रो छ किनभने भोलिका दिनहरूमा यसलाई एक्सपेन्सन गर्नुपर्छ यी बिल्डिङहरू पुराना बिल्डिङहरू राख्नु हुँदैन त्यसले गर्दाखेरि अब यहीँ भएका बिल्डिङलाई फर द टाइम बिङ अर्को हाम्रो चाहिँ नि हाम्रो फ्युचर प्लान सक्सेसफुल नहुन्जरी सुरुवात नहुन्जरी यसैमा एडजस्ट गरेर हामी अगाडि बढ्नुपर्ने बाध्यता छ अब यसैमा हामी एडजस्ट गरेर अब ती बेडहरू पनि मैले हामीले हेऱ्यौँ सबै हामी सबै गएर हेऱ्यौँ अलिक पुराना छन् यो अब हामीले यो वर्ष ती बेडहरू रङरोगन गर्ने कुराहरू बच्चाहरूको जुन वार्डहरू छ त्यहाँ चाहिँ त्यसलाई अलिकता रङ गरेर त्यहाँ बच्चाहरूको तस्बिरहरू यताउति राखेर उनीहरूलाई यसो इन्जोय गराउने अनि त्यसपछि टोइलेटहरूको पनि पुरानो तपाईँको ढल सिस्टम छ वाट एभर जे भए पनि त्यसलाई पनि रिनोभेसन गर्ने अब यहाँ पब्लिक टोइलेटको पनि समस्या छ यो सबै बनाउने अब म हामीले के सोचेका छौँ भने यो चुनौती हो चुनौतीलाई हामी चाहिँ सामना गर्दै अगाडि बढ्ने अब यो गेटहरू छ यो गेट हामी सबै भत्काएर नयाँ किसिमको एउटा अत्याधुनिक गेटहरू बनाउँछौँ सबै भित्र पनि ब्युटिफिकेसन गर्छौँ ब्याङ्कले हामीलाई अहिले भर्खर 20 लाख रुपियाँ कान्ति बाल अस्पतालले हिमालयन ब्याङ्क लिमिटेडसँग पैसा राखे बापत सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत उहाँहरूको हामीले रिक्वेस्ट पनि गऱ्यौँ हामीले बोर्डले पास गरेर हामी तपाईँहरूसँग यस्तो साझेदारी काम गरिरहेछौँ सामाजिक सुरक्षामा केही न केही सामाजिक सेवामा तपाईँहरूले लगाउनु पऱ्यो भनेर हामीले रिक्वेस्ट पनि गऱ्यौँ उहाँहरू चाहिँ सहर्ष स्वीकार गरेर आज चाहिँ 20 लाखको चेक दिने भनेर उहाँहरूले कमिटमेन्ट लेटर दिनुभएको छ अब यी सबै कुराहरू भयो भने अब हामीले चाहिँ कान्तिलाई अब एक वर्षभित्रमा अलिकता तपाईँहरू मिडियाको साथीहरूले अहिले पनि हेर्नुहोस् कान्ति कस्तो छ सबै र एक वर्षभित्र हामीले यसलाई केही राम्रो गरेर देखाउनेछौँ हाम्रो अरू स्वार्थ छैन कान्ति बाल अस्पताललाई कसरी राम्रो गर्ने बाहिरबाट आएका बालबालिकाहरूले कसरी सहज रूपबाट सेवा पाउँछन् त्यही नै हो हाम्रो उद्देश्य अरू केही छैन यहाँ कर्मचारी साथीहरूको पनि त्यही हो उहाँहरूलाई पनि त्यही हिसाबले मोटिभेट गरिहाल्छ अब अहिले हुन त प्रत्येक अरू अस्पतालहरूमा पनि शल्यक्रिया गर्नु पऱ्यो भने त निकै लामो चाप छ होइन धेरै समय नै कुर्नुपर्ने अवस्था छ अब कान्ति बाल अस्पतालमा चाहिँ कस्तो छ त्यो अवस्था कस्तो छ र जनशक्तिको चाहिँ अवस्था कस्तो छ जस्तै अब जनशक्तिकै कारणले बिरामीहरूलाई असर पर्ने खालको समस्याहरू पनि देखिन्छन् कस्तो छ समस्या के हो भने अपरेसनको लागि यति धेरै बिरामीहरू आउँछन् होइन अनि मोडुलर ओटी बनाउने भनेर नेपाल सरकारले विगत 2 वर्षदेखि 9 करोड रुपियाँ लगातार कान्ति बाल अस्पताललाई मोडुलर ओटी 3 अत्याधुनिक मोडुलर ओटी तयार गर्ने भनेर नेपाल सरकारबाट निकासा भयो यो नेपालको खरिद प्रक्रिया हेर्नुहोस् अब यो टेन्डर गऱ्यो त्यसपछि एकजनालाई पर्या हुन्छ अथवा एउटा चाहिँ क्वालिफाइड हुन्छ क्वालिफाइड नहुनेले मुद्दा हाल्छ त्यसपछि त्यसको मुद्दा चाहिँ टुङ्गो नलाएसम्म त्यो अगाडि नबढ्ने अनि टुङ्गो लाएपछि अगाडि बढ्दाखेरि फेरि एकाधजना त्यहाँ हुन्छ उसलाई जसलाई पर्दैन फाइनेन्सियली जसको चाहिँ पर्दैन उसले चाहिँ फेरि तपाईँको अदालतमा मुद्दा राख्ने त्यहाँ टाइम लाग्छ त्यहाँ अख्तियारमा गएर उजुर हाल्ने अब उजुर हालिसकेपछि सम्बन्धित निकायले हेर्नु पऱ्यो होइन बदमासी छ भनेर छ कि भनेर हेर्नु पऱ्यो हेर्दाखेरि टाइम लाग्ने त्यो गर्दाखेरि गत साल 9 करोड रुपियाँ आएको थियो त्यसलाई पनि हामीले चाहिँ सदुपयोग गर्न सकेनौँ किनभने अब त्यो 2 फेर टेन्डर गर्दा समेत त्यो चाहिँ नि पर्चेज गर्न सकिएन यसमा मलाई के लाग्छ भने नेपालको यो चाहिँ पर्चेजिङ जुन छ नि सिस्टम यसलाई परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ कि धेरै गाह्रो अब यो 3 मोडुलर ओटी यदि सञ्चालन गर्न सकेको भए 10-15 दिनभन्दा बढी कुर्न पर्दैन थियो अधिराज्यभरिबाट जति पनि बच्चाहरू आउँथे यहाँ अपरेसन गर्नुपर्ने गरेर सजिलै जान्थे थोरै पैसामा जान्थे होइन आज 7-8 हजारमा यहाँ चाहिँ हुने अपरेसनहरू बाहिर तपाईँको 60-70 हजार रुपियाँ खर्च हुन्छ उहाँहरूको अब नेपालीहरूको आर्थिक स्थिति तपाईँहरू सबैलाई थाहा छ हामी चाहिँ सबै मध्यम निम्न मध्यम वर्गका मान्छेहरूको कस्तो आर्थिक स्थिति हुन्छ भन्ने कुराहरू त्यस कारणले पनि यो हामीले प्रयास गऱ्यौँ लास्ट इयर अन्तिमसम्म दौड्दाखेरि पनि त्यो चाहिँ सम्भव भएन त्यति हुँदाहुँदै पनि अब यो वर्ष त्यो मोडुलर जबसम्म यो मोडुलर ओटी अथवा अपरेसन थिएटर अरू विस्तार गर्न सकिँदैन यो पीडा छ अहिले पनि 1.5 वर्ष करिब कुर्नुपर्छ बच्चाहरूले र 1.5 वर्ष कुर्नुपर्ने अवस्था छ अब त्यस्तो अर्जेन्ट छ एकदमै समस्या छ भने त्यस्तोलाई चाहिँ हामी अब डाक्टर साहबहरूले पनि त्यसको मर्का हेरेर गरिदिनुहुन्छ
नभए चाहिँ नि यति प्याक छ हैन डेढ वर्ष उनको नि अब पैसा हुने अलिकता पैसाको अवस्था आर्थिक अवस्था राम्रो भएको चाहिँ नि प्राइभेटमा जान्छन् अरु चाहिँ नि पर्खेर बस्नुहुन्छ उहाँहरु अब हामीले पनि त्यही अनुसार उगरिया हुन्छ अब यो अवस्था यो लगभग कति समय कुर्नु पर्ला हामीले त्यसको लागि चाहिँ अब हाम्रो क्षमता चाहिँ अब यसो छ यो मोडुलर ओटी अहिले सञ्चालन गर्न सकेको भए त तपाईँको चाहिँ नि 10-15 दिन कुरेर हुन्थ्यो होइन अब फेरि अब यो वर्ष के हुन्छ मोडुलर ओटीमा हामी फेरि जान सक्छौँ सक्दैनौँ होइन अब यो अब मन्त्रालयसँग हामी कुरा गर्छौँ माननीय मन्त्रीजीले पनि केही गर्ने भन्ने एउटा दृष्टिकोण लिएर आउनुभएको छ उहाँले चाहिँ जस्तो चाहिँ सुरुमै आएर बेड निःशुल्क गरिदिनु भएको छ र त्यसलाई कति पर्ने हो हस्पिटलहरूलाई लोड कति पर्छ बर्डन कति पर्छ म यहाँ चाहिँ निकासा गरेर पठाउँछु भन्नुभएको छ हामीले कान्ति बाल अस्पतालले पनि सम्पूर्ण बेड फ्री गरिरहेछ त्यो अनुसार मन्त्रीजीको निर्देशनअनुसार अब यो यसो छ अब यो अत्याधुनिक बिल्डिङ अब यसको बारेमा म फेरि कुरा गर्छु तपाईँलाई अर्को प्रसङ्गमा अब यो वर्ष हामीले अलिकता त्यही ओटीलाई केही सुधार गरेर अरू एकाधको अपरेसन थिएटरहरू थप्न सकियो भने यसमा सुधार हुन्छ होइन प्रयास हाम्रो जारी छ त मलाई सबभन्दा दुःख लाग्दो कुरा भने नेपालको आर्थिक जुन सिस्टम छ नि सिस्टमले गएर खुम्च्याउँदो रहेछ कि काम गर्ने भनेर एकदम गऱ्यो त्यसपछि त्यो टेन्डरिङ सिस्टम त्यहाँबाट उजुरबाजुरको सिस्टम अनि त्यसले समय किल गर्छ अनि समय जान्छ सकियो यो एउटा ठुलो समस्या छ भनेपछि हिजोको कान्ति अस्पताल र आजको कान्ति अस्पतालमा के फरक छ भनिदिनुहोस् न अहिले त तपाईँको कान्ति बाल अस्पतालको सरसफाइ पनि अलि राम्रै छ पहिले भन्दा हेर्नुहोस् अनि अनलाइन टिकटिङ सिस्टम छ अनि तपाईँको पानीको सिस्टम छ जस्तो त्यहाँ हामी पानीको पनि काउन्टर सजिलै सहज रूपबाट चाहिँ पिउने पानीको व्यवस्था गरिदिएका छौँ काउन्टरहरू व्यवस्था गरिदिएका छौँ ब्याङ्कको काउन्टरहरू अनि त्यसपछि साइकियाट्री यो चाहिँ बालबालिकाहरूलाई चाहिँ जो मानसिक समस्या भएका बालबालिकाहरूको लागि पनि सुविधा छ होइन र अन्तभन्दा अरू हस्पिटल सरकारी हस्पिटलै किन्नुहोस् त्यहाँभन्दा यहाँ हरेक उपचारहरू हरेक किसिमको ऊ चाहिँ सहज छ र निम्न आय भएको एकदम पैसाले उपचार गराउनै नसक्ने बालबालिका छ भने त्यस्तो बालबालिकालाई हामी यहाँबाट उपचार नगरिकन फिर्ता पठाउँदैनौँ त्यस्तोलाई पैसै नभएकोलाई हामी चाहिँ जसरी पनि उहाँहरूको म्यानेज गरेर उपचार गरेर पठाउँछौँ त्यो एउटा हाम्रो चाहिँ अठोट छ होइन कुनै पनि बालबालिका यहाँ आएर पैसा भएन होइन भने अब बाहिर बस्नु पनि सकेनन् गार्जियनहरू भने यहीँ बस्ने व्यवस्था गरिदिएर उपचार गराइदिएर यहीँ कान्तिले नै त्यसको खर्च बेहोर गरेर अनि पठाइदिन्छौँ त्यही हो होइन अरू अब सरसफाइ यति हो हेर्नु भने अब त्यो ठिकै छ तर अब हामी अब यो वर्ष अहिले तपाईँले अब छ महिनापछि हुन त अब यहाँहरूसँग निरन्तर हाम्रो सम्पर्क भइरहेको छ होइन मिडिया त मिडिया बिना हामी बाँच्नै सक्दैनौँ होइन मिडिया त हाम्रो अभिन्न अङ्ग हो निरन्तर हामी सम्पर्कमा रहन्छौँ छ महिना भनौँ वर्ष दिन मैले टाइम मागेको छु कि टाइम मागेको छु यसमा धेरै यसको परिवर्तनहरू हुन्छ र यसबाहेक पनि कान्ति बाल अस्पताल अहिलेको परिस्थिति अहिलेको बेडको हिसाबले अहिलेको सेवाको हिसाबले अधिराज्यभरिको जुन चाप छ त्यो थ्याक्न सक्ने अवस्थामा छैन त्यो हिसाबले नै अब अत्याधुनिक 1000 बेडको कान्ति बाल अस्पताललाई विस्तार गरेर इन्स्टिच्युट अफ चाइल्ड हेल्थ MD-MS र DM-सम्मको DM-MCH-सम्मको पढाइ गर्ने गरी जुन चाहिँ DPR नेपाल सरकारको त्यो भिजन अन्तर्गत DPR कम्प्लिट भएको छ अब 15 गते त्यसको फाइनल ऊ आउँछ र 1000 बेडको कान्ति बाल अस्पताल अनि इन्स्टिच्युट अफ चाइल्ड हेल्थ भएर त्यसरी सञ्चालन गर्न सकियो भने एउटा नमुनाको रूपमा पनि हुन्छ र कुनै पनि बालबालिकाहरूले कहीँ समस्या गर्नु पर्दैन र मैले यसबाट पनि अरू के भन्न चाहन्छु भने सरकारी निकायहरूलाई नै बलियो गराउनुपर्छ नागरिकहरूलाई स्वास्थ्य सेवा दिनको लागि सरकारी निकायलाई नै बलियो बनाउनुपर्छ किनभने नेपालमा अत्यधिक मान्छेहरू निम्न आय भएका छन् तिनीहरूको पीडा सुन्दाखेरि दर्दनाक छ मैले हिजो मात्रै एउटाजना सर्लाहीको पेसेन्ट लिएर आएको एकजनालाई भेटेँ यता घुमिया छ उता घुमिया छ होइन अनि त्यसपछि के भयो भनेको मलाई यस्तो भयो मेरो म आइराख्न सक्दिनँ सर पैसा छैन 30,000 लजमा बस्दा बस्दै खर्च अनि मैले त्यो उसको के समस्याहरू सबै उ गरेँ त्यसलाई समाधानतर्फ अन्त यो गाउँको यो कुराहरू सुन्दा नि गाउँबाट आएको बिरामीहरूको गार्जियनको कुरा सुन्दा हामीलाई धेरै मुटुमा छुन्छ पीडा हुन्छ एकदम त्यसले गर्दाखेरि पनि केही गर्नुपर्छ भन्ने सोच बाँच्ने त आफ्नोलाई मात्रै होइन हो र बाँच्ने त अरूको लागि पनि केही गर्नु पऱ्यो नि त्यसले गर्दाखेरि चाहिँ अब यो स्वास्थ्य सिस्टम
मा चाहिँ नि सरकारी सिस्टम जुन छ यसलाई नै बदल्नु पर्छ अब यहाँहरू म्यानेजमेन्टको टिम हुनुहुन्छ हैन अब अस्पताल जुन भित्र जति पनि अब धेरै गुनासोहरू पनि आउने गर्छ नि त बिरामीहरूको आफन्तहरूबाट जस्तै अब धेरै टाडाबाट आफ्नो बिरामीहरू लिएर आयो तर यहाँ बेड खाली छैन भन्दै बाहिर जानुपर्ने अवस्था पनि छ हैन यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले यो सम्बोधन छिट्टै हुन्छ कि हुँदैन बाहिर जानुपर्ने अवस्थाको अन्त्य हुन्छ कि हुँदैन अहिलेको एक्जिस्टिङ बेडबाट त समस्या छ हैन समस्या छ नि तपाईँको बिरामी धेरै अनि बेड थोरै भएपछि त तर त्यसलाई पनि तानेर कसरी हुन्छ होइन कसरी हुन्छ उहाँहरूलाई चाहिँ नि तानेर उ गरेर भेन्टिलेटरमा राखेका बिरामी त निकालेर अर्को राखिदिनु सक्ने कुरो हुँदैन हेर्नुहोस् किनभने एउटालाई बचाउनको लागि अर्कोलाई उ गर्ने कुरो हुँदैन चाहे जतिसुकै पावर होस् जेसुकै होस् होइन मान्छे त त्यहाँ भेन्टिलेटरमा राखिसकेपछि त उसलाई त बच्चालाई त सन्चो भएपछि मात्रै निकाल्नु पऱ्यो बाहिर रेसिस्ट गर्नु सक्ने सक्छ भनेपछि निकाल्नु पऱ्यो बेडको कुरा छ जहाँसम्म बेडको कुरामा हामी सकभर चाहिँ नि प्रयास गरेर चाहिँ नि बेड चाहिँ कसरी हुन्छ मिलाउने प्रयासै गर्छौँ होइन त्यति हुँदाहुँदै पनि सबै यहाँ कान्तिले कभर गर्ने भए त 1000 बेडको चाहिने थिएन नि त होइन 1000 बेड त चाहिन्छ एकदम नितान्त त्यो भयो भने कान्ति बाल अस्पताल एउटा सुपर उसमा चाहिने स्पिडमा चल्छ जस्तै अहिलेको जुन आइसियु र भेन्टिलेटरको सङ्ख्या कति हो र माग लगभग कति छ होइन 52 छ अहिले होइन माग त तपाईँको अहिले यहाँ 300 त नभन 200 जति हुने हो भने एटलिस्ट चाहिँ कमसेकम 200 जति हुने हो भने यहाँ फोन आएको हिसाबले हुने हो भने त कति आउँछ कति होइन यति धेरै सो मेनी कल किनभने बाहिर तपाईँ हामी 2500-3000 रुपियाँ तिरेर यहाँ भेन्टिलेटरमा होइन अथवा उसमा आइसियुमा बस्न पाउँछौँ बालबालिकाहरू त्यो पनि छैन भने हामी बेयर गर्छौँ तर बाहिर हेर्नुहोस् त बाहिर कति गाह्रो छ प्राइभेट हस्पिटलहरू उहाँहरूले पनि लोन लिएर बनाएको छ अब त्यो उहाँहरूको पनि खर्च छ होइन त्यो हिसाबले उहाँहरूलाई पनि अब दोष लाउने कुरो भएन उहाँहरूको आफ्नै खर्च छ लोनमा होला तर चाहिँ बाहिरको र यहाँको तुलनामा धेरै फरक छ अब मैले एउटा सानो कुरा भने जस्तै अब यहाँहरूलाई त त्यो कुराहरू थाहा पनि हुँदैन कतिपय निगरानी पनि गर्नुपर्ने हुन्छ होइन अब कतिपय चिकित्सकहरू अथवा कति पनि डाक्टरहरू हुनुहुन्छ अब कोही न कोही त बाहिर क्लिनिक अथवा निजी अस्पतालमा कार्यरत पक्कै पनि हुनुहुन्छ होइन उहाँहरूले चाहिँ अब यहाँ बेड खाली हुँदाहुँदै पनि यहाँ भएका बिरामीहरूलाई उता अन्यत्र पठाउने पनि सुन्नीमा आउँछ नि यो गुनासोहरू पनि के भन्नुहुन्छ यसमा यो कतिको निगरानी गर्नुभएको छ यहाँले अब यो यसो छ बोर्डको यहाँको कान्ति बाल अस्पतालको अध्यक्षले यो सबै हेर्ने कुरा गाह्रो कुरा हो होइन म चाहिँ हरेक डाक्टर साहबले के गर्नुहुन्छ भन्ने कुरा यो अब यहाँ चाहिँ हाम्रो निर्देशकज्यूलाई मैले भनिरहेको हुन्छु टाइट गर्नुहोस् होइन किनभने काम गर्ने सरकारी काम गर्ने भएर जाहिर खाइसकेपछि आफ्नो समय दिनुपर्छ कन्ट्रिब्युसन गर्नुपर्छ भनिरहेको हुन्छु अब डाक्टर साहबहरूले यहाँ बेड हुँदाहुँदै बाहिर पठाउनु भने त्यो त्यस्तो कामहरू उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्दैन किनभने त्यो हाम्रो एउटा एथिकभित्र पर्दैन नि यहाँ होइन भन्नुहोस् त यहाँ बेड छँदै हामी त्यस्तो झुट कुरा बोलेर बाहिर लैजानुहोस् भनेर सायद उहाँहरूले भन्नुहुन्न जस्तो लाग्छ मलाई तर भन्नुभएको छ भने पनि त्यो त गलत कुरा हो भन्नु हुँदैन त्यस्तो गलत कुरा हो मैले चाहिँ डाइरेक्ट निगरानी भन्दा पनि अब मैले निर्देशकज्यूलाई भन्ने कुरा हो उहाँले चाहिँ अब त्यो निगरानी गर्नुभएकै होला तर त्यस्तो गर्नुहुन्छ हाम्रो डाक्टर साहबहरूले गर्नुहुन्छ जस्तो लाग्दैन यदि गर्नुभएको छ भने त गलत हो जस्तै अब म्यानेजमेन्ट अथवा यहाँको बिरामीको व्यवस्थापन चाहिँ आगामी दिनमा कसरी गर्ने योजना गर्नुभएको छ होइन व्यवस्थापन त अब एज युजुअल चल्दै आएको त्यसलाई सुधार गर्ने कुरा हो होइन त्यसलाई सुधार गर्ने कुरा हो जस्तो काउन्टर सिस्टमहरू यी सबै कुराहरू यी सबमा सुधार गर्ने कुराहरू बिरामीको आफन्तहरूलाई बाहिरबाट आइसकेपछि त्यहाँ पर्ने समस्याहरू त्यसमा सुधार गर्दै जाने कुरा हो बिरामीहरू चाहिँ बस्ने बच्चाहरू बस्ने बेडहरू त्यो कोठाहरू होइन त्यहाँ केही ल्याकिङ छ भने त्यसलाई ती सबै सुधार गरेर कमसेकम जेमा छौँ त्यसैलाई चाहिँ राम्रो बनाएर जाने हो त्यही हो अब जस्तै अब स्वास्थ्य क्षेत्र समग्र स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि अथवा सरकारी अस्पतालकै कुरा गर्दाखेरि अब सस्तो छ होइन यहाँ नागरिकहरू धेरै आकर्षित हुन्छन् अनि अन्तभन्दा प्राइभेटभन्दा सस्तोमा उपचार हुन्छ तर निकै लामो समय कुर्नुपर्ने बाध्यता छ नि यो चाप चाहिँ कसरी घटाउन अथवा के गरेर चाहिँ व्यवस्थापन होला यहाँको अब यसो छ बिरामी ओपिडीमा हेर्नलाई त कुर्नु परेन होइन जति आए पनि हामी हेर्छौँ जहाँसम्म यो अपरेसनको कुरा हो ओटीको अपरेसनको डेट पाउनुहुन्छ त्यो कुर्नुपर्ने अवस्था हो त्यसको लागि मोडुलर ओटी अथवा अपरेसन थिएटरहरू बढाउनै पर्छ त्यो नबढाएसम्म यो चाप यस्तै हो होइन अरू अब ओपिडीमा देखाउने कुराहरू त त्यो ठुलो कुरो भएन जति बिरामीहरू त्यहाँ टिकट लिनुहुन्छ डाक्टर साहबहरूले सबै हेर्नुहुन्छ
त्यसमा चाहिँ नि अब अपरेसन थिएटरहरू चाहिँ ओटीहरू चाहिँ बढाउनु पर्छ निश्चित रूपमा. अब त्यो मोडुलरै नभए पनि अरू अब जनरल किसिमको भए पनि दुईवटा एक दुईवटा ओटीहरू बढाउन सकियो भने त्यो चाप कम गर्न सकिन्छ. अब तपाईँको इन्भेस्टिगेसनकै कुरा गर्ने हो भने अब एमआरआई जनवरीदेखि एमआरआई सुरु हुँदैछ यहाँ होइन, अनि हिस्टोप्याथोलोजी बायोप्सी होइन बायोप्सी सुरु हुँदैछ. त्यस्तै अब ल्याबलाई पुरा इमर्जेन्सी ल्याबहरू ल्याब छ भनौँ न, अरू ल्याबमा विभिन्न टेस्टहरू चाहिँ अत्याधुनिक टेस्टहरू प्रायः सबै टेस्टहरू यहाँ चाहिँ हुने व्यवस्था हामी गर्न लागिरहेका छौँ. कोही पनि यहाँको इन्भेस्टिगेसन गराउनको लागि कुनै पनि बालबालिकाहरू बाहिर जान नपरोस् भनेर ती सबैलाई कभर गर्ने गरी गर्दैछौँ. अब टाइम अलिक दुई चार महिना लाग्ला तर पुरा व्यवस्थित हुँदैछ. तपाईँले प्याथोलोजीको पनि कुनै दिन आएर लिनुहोला होइन, हेर्नुहोला. एमआरआईको मिसिन आइसकेको छ, अब जडान चाहिँ हुँदैछ. नयाँ वर्षमा हामीले त्यसको सुरुवात गर्छौँ. अनि फोहोर मैलाको कुरा, फोहोर मैलाको के छ भने फोहोर मैलाको व्यवस्थित थिएन. अब फोहोर मैलाको मिसिन सायद हिजो आयो कि आज आउँछ होइन, अनि महानगरपालिकासँग सम्झौता गरियो. उहाँहरूले यहाँ फोहोर चाहिँ जुन चाहिँ नि सेग्रिगेसन गरिसकेपछि जुन हुन्छ नि फोहोर निस्कन्छ त्यो महानगरपालिकाले लैजाने, लगे बापत महानगरपालिकालाई केही पिए गर्ने होइन हस्पिटलले, र अरू चाहिँ यहाँ मिसिनले मिसिनबाट चाहिँ त्यसलाई गर्ने ट्रिट गर्ने कुराहरू यहाँ मिसिनबाट गर्ने भनेर त्यो सिस्टम डेभलप गरिरहेछौँ. कामहरू त भइरहेछ, नभएको होइन, कामहरू हुन्छ. तपाईँहरूलाई मैले यति मात्रै रिक्वेस्ट गरेको कि अब अहिलेको हिजोको कान्ति र अब भोलिको कान्ति अलिकता हेरिदिनु होला है त केही हामी गर्छ. जस्तै अब अघि हामीले कुरा गरिसक्यौँ होइन, बिरामीकै कुरा गर्दाखेरि जस्तै बालबालिका कुनै पनि बालबालिका उपचारका लागि आए भने यो टेस्टहरू अहिले के को व्यवस्था छ? यहाँले भन्नुभयो अब हामी केही थप गर्दैछौँ भन्नुभयो होइन, अहिलेसम्म चाहिँ व्यवस्था के होइन? अहिले त सबै छ. एउटा चाहिँ तपाईँको बायोप्सी छैन होइन, त्यस्तै अब एमआरआई छैन, अरू त सिटी स्क्यान यहाँ छ, अरू ल्याबका अरू सुविधाहरू छँदैछन् यहाँ, अरू त छँदैछ. विशेष गरी बिरामीहरूको गुनासो चाहिँ के आउने गर्छ यहाँहरूको? बिरामीको गुनासो के भने अब त्यो एउटा त बेड पाइएन भन्ने गुनासो, अर्को चाहिँ नि भेन्टिलेटर चाहियो भन्ने गुनासो, अर्को चाहिँ नि अब कहिलेकाहीँ डक्टर साहब भेटिनु होइन भन्ने गुनासो पनि गर्छन् होइन. त्यही त हो अब ती सबै गुनाहरू. कसरी लिनुभएको छ त तपाईँले यसलाई? होइन, यसलाई अब हामीले त अब त्यस्तो आउने बित्तिकै सम्बन्धित डक्टर साहबहरूलाई यहाँ आएछ यस्तो यस्तो कुराहरू आएछ भने उहाँहरूले सचेत हुनुहुन्छ. अब त्यो कहीँ काम परेर निस्किया पनि हुनसक्छ. कम्प्लिकेसन कम्प्लेक्सको रूपमा लिन हुँदैन होइन, यसलाई कुनै पनि कुराहरूलाई चाहिँ समस्या आयो कतैबाट कमी भयो भने त्यसलाई त्यो कमी गरेको मान्छेलाई कम्प्लेक्सको रूपमा एकदम चाहिँ कम्प्लिकेटेड सोच्नु हुँदैन, त्यसलाई सरल रूपमा त्यसलाई समाधानतर्फ जानुपर्छ भने मेरो सोच हो कि मेरो आफ्नो व्यक्तिगत सोच. एउटा मात्रै बाल अस्पताल कान्ति अस्पताल यो सरकारको प्राथमिकतामा चाहिँ कतिको परेको छ? अब भनौँ न विभिन्न योजनाहरू ल्याउनेदेखि लिएर होइन, कस के भन्नुहुन्छ? होइन, सरकारले अलि ध्यान कम पुर्याएको कि जस्तो पनि छ मलाई होइन, किनभने यो राजधानी राजधानीको पुरानो हस्पिटल 62-63 वर्ष पुरानो हस्पिटल जो चाहिँ एउटा चाहिँ बच्चाहरूको एउटा भरोसाको केन्द्र बच्चाहरूको गार्जियनहरूको भरोसाको केन्द्र छ, यसलाई सरकारले अझै विशेष रूपबाट हेर्नुपर्छ जस्तो लाग्छ. सरकारले अझै हेरिदियोस्, हेर्न त हेरेको छ, सरकारले हेरेरै चलिरहेको छ होइन, तैपनि अझै हेरिदियोस्. हाम्रो चाहना त सरकारले अझ राम्रोसँग अझै हेरिदियोस्, यसलाई राम्रो गर्न सकौँ भन्ने नै हो. अब मुख्य मुख्य चुनौतीहरू के छ यहाँहरूलाई यो विकास गर्नका लागि होइन, मुख्य चुनौतीहरू के छ, समस्याहरू के छ? चुनौती के भने एउटा त जनशक्ति नै हो, किनभने तपाईँको यहाँ अब इएनटी सेवा आई सेवा होइन, त्यसपछि तपाईँको चाहिँ नि प्लास्टिक सर्जरी यी सबै थप चाहिँ नि विशेषज्ञ सेवाहरू जस्तो क्यान्सरकै उपचारकै कुरा भनौँ, अहिले त्यहाँ काम गर्ने डक्टर साहबहरूलाई विदेशी निकायबाट चाहिँ उपाय भइरहेछ भनौँ न, दात्री निकायबाट सहयोग भइरहेछ. अब त्यो सबै हामीले गर्नुपर्छ होइन. अहिले पनि तपाईँको क्यान्सरको अवस्था नेपालमा बाल क्यान्सरको अवस्था कुरा गर्ने हो भने संसारभरिको बाल क्यान्सरको कुरा गर्ने हो भने करिब 400,000 बाल क्यान्सरका रोगीहरू हरेक वर्ष थपिन्छन् संसारभरि. त्यसको 80% त हाम्रो जस्तो मुलुकहरूमा, हाम्रा जस्ता जो मुलुकहरू छन् अविकसित त्यहाँ 80% त्यो मुलुकका छन्, र नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अहिले पनि करिब 2000 बालबालिकाहरू हरेक वर्ष बाल क्यान्सरका बिरामीहरू नेपालमा थपिया हुन्छ. त्यसमध्ये जम्मा उपचारमा कति नेटवर्किङमा कति आएका छन् त भन्दा जम्मा 500 1500 मिसिङ छन् अझै.
15 बालबालिकाहरू क्यान्सरका बालबालिकाहरू हरेक वर्ष थपिँदै गएका छन्। त्यो चाहिँ एडल्टसम्म पुग्छ होइन भन्नुहोस् त। त्यो 500 पनि 500 पनि 200 चाहिँ कान्ति बाल अस्पतालमा आउँछ, त्यसमध्ये 200 यहाँ आउँछ, 200 60% हामी निको पार्छौँ। अन्त जति छन् नि अरू 300 जति छन्, त्यसको 300 विभिन्न क्यान्सरको उपचार केन्द्रहरू छन् त्यहाँ। समग्रमा देशमा चाहिँ नि करिब क्योर रेट चाहिँ 30% छ। ल भन्नुहोस् त, 1500 मिसिङ छ, 500 उपचारको नेटवर्किङमा आएका छन् भने त्यसको 30% मात्रै ठिक भएको छ भने, तर क्यान्सरको बर्डन फर फ्युचर पब्लिक हेल्थ हिसाबले के रहेछ त नेपालमा हेर्नुहोस् त। अनि क्यान्सर चाहिँ एडल्टमा गइसकेपछि जब क्यान्सर हुन्छ महँगो छ, एक्सपेन्सिभ होइन, एक्सपेन्सिभ छ नि। त्यसले गर्दाखेरि चाहिँ यो क्यान्सर पनि ठुलो जनस्वास्थ्य सम्बन्धी समस्याको रूपमा छ। अहिले नेपालमा मृत्यु हुने नसर्ने रोगबाट मृत्यु हुने रोगहरूमध्ये सबभन्दा बढी मृत्यु हुने क्यान्सरबाट 9% नेपालको नसर्ने रोगबाट मर्ने बिरामीहरूमध्ये 9% त क्यान्सरबाट मर्छ। यस्तो अवस्था छ। सरकारले यो क्यान्सरमा पनि त्यति जति ध्यान दिनुपर्ने हो दिन सकेको अवस्था छैन। यसमा पनि स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यो 1500 मिसिङ भन्नुभयो यहाँले होइन, यो के कारणले भएको, यो के लाग्छ यहाँलाई चाहिँ होइन? नेपालमा क्यान्सर होइन, क्यान्सरको जुन छ नि यहाँ चाहिँ तपाईँ नेपाल सरकारले जस्तो अरू अरू रोगको लागि जसरी चाहिँ हरेक हस्पिटलहरूमा उ छ नि, क्यान्सरको युनिटै छैन त अनि। त्यसले गर्दाखेरि चाहिँ क्यान्सरको उपचार केन्द्रहरू हस्पिटलहरूमा, प्रादेशिक हस्पिटलहरूमा, अरू जिल्ला हस्पिटलहरूमा, त्यसको लागि जनशक्ति चाहियो। किन चाहियो? तपाईँको चाहिँ नि अन्कोलोजिस्टहरू चाहियो होइन, पेडियाट्रिक अन्कोलोजिस्टहरू चाहियो बाल क्यान्सरको लागि होइन, बाल क्यान्सरको लागि होइन, अनि हेमाटोलोजिस्ट चाहियो, त्यो जनशक्ति पनि नेपालमा छैन, अनि नर्सिङ अन्कोलोजिस्ट चाहियो। समस्या त्यहाँनिर छ, त्यस जनशक्ति छैन र सरकारले अलि त्यता ध्यान पुर्याइ नसकेको त्यही जनशक्तिको कारणले हुनसक्छ। विशेष गरी चाहिँ बालबालिकामा देखिने मुख्य क्यान्सर चाहिँ के कस्तो खालको क्यान्सरहरू विशेष भनिदिनुहोस्? विशेष गरेर तपाईँको बाल क्यान्सरमा चाहिँ नि अलिकति यसमा यो टेक्निकल कुरा छ, डक्टर साहबहरूसँग क्यान्सरसँग सोध्नु पर्छ होइन। भनेपछि अरू उपचारका साथै क्यान्सरका बिरामीहरू पनि कान्ति अस्पतालमा धेरै आइपुग्ने गर्छन्, हामीले त्यसलाई चाहिँ छुट्टै व्यवस्थाहरू त्यस्तो केही छ कि के छ? अरू भन्नाले यहाँको मैले अलिकति क्लियर, जस्तै उपचारमा जस्तै अब हामीले भेन्टिलेटर आइसियुहरू राखेर अब यहाँले भन्नुभयो कुनै पनि व्यक्ति जस्तो भेन्टिलेटर आइसियु बढाउने कुराहरू भयो, बेड थप्ने कुराहरू, त्यसपछि तपाईँको अपरेसन थिएटरको सङ्ख्या बढाउने, तिनवटा चिजहरू गर्न सकियो भने हुन्छ। अझै स्तर उन्नति गर्नलाई धेरै कुरा बाँकी छ होइन, हामी दुईवटा डिलमा पनि छौँ कि अब यो हस्पिटललाई विस्तार गर्ने, डिसमेन्टल गरेर विस्तार गर्ने पनि छ एउटा प्लान होइन, डिपिआर भइसकेको छ, अब भोलि पर्सि त्यो फाइनल रिपोर्ट आउँछ यहाँहरूलाई, त्यो प्राप्त हुन्छ यहाँहरूले देखाउनु होला भने। अब यता अहिले एक्जिस्टिङ यता 800-900 बच्चाहरू आउँछ, यिनीहरूलाई म्यानेज गर्नुपर्ने छ होइन, यो म्यानेज गर्दै सँगसँगै जानुपर्ने छ। अब कान्ति बाल अस्पताल जुन गेटबाट भित्र छिर्ने बित्तिकै एउटा अलिकति साँगुरो जस्तो देखिन्छ, एक साइडमा पसलहरू त्यतिकै छ होइन, यो फार्मेसीको व्यवस्थापनको पनि कुरा गरिसक्नु भएको छ यहाँहरूले होइन, जस्तै कसरी व्यवस्थापन गर्नुहुन्छ अब यही अस्पतालभित्रै सम्पूर्ण उपचार अथवा सम्पूर्ण औषधिहरू पाउने व्यवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ अहिले त? अब त्यस्तै हामी 90% औषधि पाउने व्यवस्था गर्नलाई हामी त्यो प्रयास, त्यही भएर तपाईँको फार्मेसीलाई विस्तार गरिरहेको छ, त्यसमा जनशक्ति पनि कमी छ, अब त्यो सबै मिलाएर फार्मेसी पनि यहाँ विस्तार गर्ने योजनामै हुनुहुन्छ। अहिलेसम्म चलाइरहेको फार्मेसीहरू चाहिँ बाट चाहिँ कतिको सेवा पाइरहनु भएको छ? होइन छ, त्यसमा अब यसो छ कि साउँरो छ नि त, तपाईँको काउन्टर थोरै छ, पानीमा भिजेर पानी आउँदाखेरि भिजेर हुन्छ, एउटै लाइन हुन्छ, अब भित्रपट्टि ओपिडीको अगाडि भयो भने त तिनवटा लाइन हुन्छ, तिनवटा काउन्टर हुन्छ, माथि इन्डोर सर्भिस अगाडि एउटा हुन्छ, अनि मान्छे भिजेर लाइन बस्नु पर्दैन, र औषधि पनि त्यसको ऊ पनि बढाइन्छ। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद प्राइम टेलिभिजनलाई र विशेष गरेर यहाँ दुवैजनालाई।